सोमबार साँझ 6 बजेतिर कपन स्थित आकाशे धाराको चौरमा केही बालबालिका खेल्न गएका थिए। नजिकैको कियर बालगृहमा बस्ने उनीहरूले चौरमा साँझ अनौठो कुरा देखे। छेउको झाडीमा एउटा बाक्सा थियो। बाक्साभित्र न्याना कपडाले शरीर पुरै बेरिएको बच्चा थियो। घरमा ओछ्यानमै पल्टिए जसरी बच्चाले हाई हाई पनि गरिरहेको थियो। कार्टुनभित्र बच्चा देखेपछि केटाकेटीहरू झुम्मिए। उनीहरूले ती बालिकाको तस्बिर र भिडियो समेत खिचे। भिडियोमा बालिकाहरूले हाम्रो घरमा लगाऊ न दिदी प्लिज, कस्तो क्युट छ, हामीलाई त मन पर्यो, हाम्रो बहिनी बनाउने नि प्लिज भनेको सुनिन्छ। मैले मामुलाई फोन गरिसके अनि मामु आउँदै हुनुहुन्छ बुझ्यो। अनि मामु आइसकेपछि अनि हामी घर लाने, हाम्रो घरमा लगिसकेपछि अनि मैले त अनि आन्टीलाई फोन गरेर हत्तन पर्दो होइन हेर्नु न मजाको छ। त्यति दिनजेल बालिकासँग गएकी निस्मा बोहराले मामुलाई खबर गरिसकेकी थिइन्। उनीहरूकी मामु हुन् पुष्पा अधिकारी। पुष्पाले केयर बालगृहमा 15 बालिका र 1 बालकको हेरचाह गर्दै आएकी छिन्। नानीहरूले मामु छिटो आउनुहोस् न भन्दै मलाई फोन गरिरहेका थिए, पुष्पाले भनिन्। उनीहरूलाई पनि मैले सानोदेखि नै पालेकी थिएँ। बच्चाहरू एकदम मन पराउँछन्। बालगृहका ती बालिकाहरू घरमा खेल्न अप्ठ्यारो भएपछि बाहिर लजान्थे। त्यही क्रममा उनीहरूले त्यो कार्टुन भेटेका थिए। पढाइ बन्द भएदेखि हाम्रा बच्चाहरू चौरमा खेल्न जान्छन्। घरमा धेरै बच्चाहरू खेल्न अप्ठ्यारो भएपछि केही घन्टा बाहिर खेल्न जाठाउने गरेका छौँ। हिजो पनि बच्चाहरू खेल्न जाँदा नानीलाई फेला पारेका रहेछन्। बालिकाहरूले फोन गरेपछि पुष्पा पनि चौरमा पुगिन्। म पुग्दा साँझको झन्डै 6 बजेको थियो होला। त्यो बच्चालाई दिउँसै ल्याएर छोडेको हुनुपर्छ, उनले भनिन्। अवस्था हेर्दा कसैले पाल्न नसकेर नै यसरी छोडेको हुनुपर्छ जस्तो लाग्यो। मै लगेर पाल्छु भनेर घरमा लिएर आएँ, उनले बच्ची भेटिएको र आफूले पाल्न लागेको कुरा प्रहरीलाई पनि खबर गरिन्। पहिलेदेखि मैले यस्तो काम गरिरहेको छु भन्ने थाहा भएकाले प्रहरीहरूले पनि हुन्छ भन्नुभयो, पुष्पाले भनिन्। घरमा ल्याइसकेपछि उनले ती बालिकाको नाम राखेकी छिन् प्राप्तिका अधिकारी। मैले हिजो नै आफ्नै थरसँग मिल्ने गरी ती बालिकाको नाम प्राप्तिका राखिसकेँ। महानगरीय प्रहरी प्रभाग कपनले बच्चा कसको हो भनेर खोजी गर्न थालेको छ। हामीले कसको हो भनी सोधी खोजी गर्न थालेका छौँ, प्रहरी निरीक्षक शेखरजङ मल्लले भने। बालगृहकी सञ्चालक अधिकारीले कुनै परिवारले दावी गरे उनीहरूसँग भएका कागजातका आधारमा बच्चा उनीहरूकै भएको प्रमाणित भए फिर्ता गरिदिने बताइन्। यसैबीच बच्ची भेटिएको खबर सनसनी रूपमा फैलिएपछि युएईमा बसोबास गर्दै आएका अरू नेपाली लुइटेलाई ती बच्चीलाई घरमा लगेर हुर्काउने, बढाउने र पढाउने इच्छा जाग्यो। उनले कसलाई सम्पर्क गर्ने होला भन्दै सोधी खोजी पनि गरे र उनले ती बालिका केयर बालगृहमा रहेको पत्ता लगाएर त्यहाँ सम्पर्क पनि राखे। तर बालगृह सञ्चालकले उनलाई दिएको जवाफले उनी अचम्मित भएका छन्। मलाई अचम्म लाग्यो, मेरी श्रीमतीले पुष्पा अधिकारीजीलाई यो नम्बरमा 5 पटक फोन गरिन् तर फोन उठेन। अनि मैले युएईबाट फोन गर्दा फोन उठ्यो र उहाँले भन्नुभयो, मसँग 15 बच्चा अरू पनि छन्, तर पनि यो छोरी तपाईँलाई दिन सक्दिनँ, म आफै पाल्छु, म मेरो छोरा जत्तिकै माया गरेर हेरचाह गर्छु भन्दा पनि उहाँले मान्दै मान्नु भएन। के साँच्चै उहाँहरू बच्चाको लागि यति सिरियस हुनुहुन्छ कि अर्कै व्यापार छ? माफ गर्नुहोला पुष्पा अधिकारीजी, तर मेरो मनले धेरै शङ्का गरिरहेको छ। अरुणजी अगाडि लेख्नुहुन्छ, मलाई कुनै समाजसेवा गर्ने रहर छैन, तर मेरो छोरा र श्रीमतीको आग्रहमा हिजो भेटिएको छोरीलाई आफ्नो छोरी बनाउने मन गरेको थिएँ, तर यहाँ समाजसेवा भन्ने कुरा अर्कै रहेछ।